सरकारले तरकारी तथा फलफूल बजारका रूपमा तीस वर्ष अघि सञ्चालनमा ल्याएको कालीमाटी बजार व्यवस्थापनलाई समयानुकूल सुधार र व्यवस्थापन गर्नुपर्ने कुरो बारम्बार उठे पनि त्यसको कार्यान्वयन हुन सकेको छैन बजार सञ्चालनमा आएको दशकौं वित्ता समेत यसलाई व्यवस्थित गर्न बनाइएका योजना र थालिएका कुनै पनि प्रयास सफल हुन सकेका छैनन्

समितिले व्यवस्थापनका लागि भन्दै सड़क पेटीमा हुँदै आएको तरकारी बिक्री वितरणमा रोक लगाएको छ भने भाडामा उपलब्ध गराइएका टहराहरूका लागि तरकारी बिक्री वितरणमा निश्चित समय निर्धारण गरेको छ बिहान तीनदेखि नौ बजेसम्म तथा बेलुकी तीनदेखि छ बजेसम्म मात्र बिक्री वितरण गर्न पाइने समितिको निर्णयको कृषकहरूले विरोध गरेका छन् दिनभरि बिक्री वितरणमा रोक लगाइँदा तरकारी सडेर जाने भएकाले आफ्नो पेसा नै सङ्कटमा परेको उनीहरूको गुनासो छ अब यहाँ बसेर खानु पाएँ कमाइ गर्नु पाएँ बालाबच्चा भए पाए, पाल्नु पाएँ हुन्थ्यो सामान त त्यतिकै खेर गयो नि त अनि भोलि सामान के किन्यो फेरि कालीमाटी फलफूल तथा बजार विकास समितिले भने आफूहरू कालीमाटी बजार व्यवस्थापनको प्रयासमा रहेको र प्रक्रिया नपुर्याएर कालीमाटीमा तरकारी राख्न नमिल्ने स्पष्ट पारेको छ समितिका कार्यकारी निर्देशक टिकाराम शर्माले व्यवस्थापनका लागि अवैध र अनाधिकृत रूपमा रहेका व्यापारीलाई हटाइनु स्वाभाविक भएको भन्दै यस्तो काममा अरूले समेत सहयोग गर्नुपर्ने तर्क गरेका छन् कृषक चाहिँ कृषकले बेच्न पाउने व्यवसायीहरू यो कृषकले बेच्न पाउनुपर्छ कृषककै लागि भनेर त्यहाँ बसेका अनधिकृत अन्य जो अन्य व्यवसायहरू बसेको अवस्था हुनाले हामी यसलाई हटाउनु परेको र बजार व्यवस्थापनको अभियान अन्तर्गत नै दर्ता नभएका व्यापारीलाई हटाइएको निर्देशक शर्माको भनाइ छ त्यसो त कालीमाटी बजार सीमित व्यक्तिहरूको मनोमानी थलोको रूपमा परिचित रहेको छ अधिकांश कृषक बिचौलियाका कारण पीड़ित बन्ने गरेका छन् यस्तो अवस्थामा कृषकहरूमाथि बिचौलियाबाट हुने अवरोधलाई हतोत्सा गरी वास्तविक कृषकलाई परिचय पत्र वितरण गर्दै बिक्री स्थलमा प्रवेश दिनुपर्ने देखिन्छ योसँगै यसको भौतिक संरचनामा सुधार र त्यसको उचित व्यवस्थापनमा पनि समितिले उत्तिकै ध्यान दिनु जरुरी छ अनि समितिले गर्ने सुधारको प्रयासमा विक्रेता र कृषकहरूको सहयोग रह्यो भने मात्र कालीमाटी तरकारी बजारको उचित व्यवस्थापन सम्भव हुनेछ इमेज समाचारका लागि राममान डङ्गोलका साथमा बिपी कोइराला काठमाडौँ